खरसाङमा आज पश्चिम बंगाल तामाङ बुद्धिस्ट जोइन्ट एक्सन कमिटीद्वारा एक सभा नरेन्द्र कुमार मोक्तानको सभापतित्वमा सम्पन्न गरेको छ। सभामा तृणमूल कांग्रेस चेयरम्यान एलबी राईलाई एउटा ज्ञापन दिएको अवगत गराइयो। त्यसरी नै सम्पूर्ण तामाङ बुद्धिस्टहरूको एकतालाई देखाउन पहाड़का विभिन्न ठाउँमा चाँडै र्याली निकालिने जानकारी पनि सभामा गराइयो। विभिन्न क्षेत्रबाट उपस्थित सदस्यहरूलाई सम्बोधन गर्ने क्रममा कालेबुङका प्रतिनिधि अमित डुम्जनले अघिका तामाङ संगठनहरूमा व्यापक घोटालाहरू भएको अवगत गराउँदै तामाङ विकास बोर्डमा पनि स्वयं अध्यक्षबाट घोटाला भएको आरोप लगाए। तिनले अब यस संगठन मार्फत तामाङ बुद्धिस्टहरूको धेरै उन्नति भएर जाने बताउँदै विशेष गरी युवाहरूलाई यस संगठनमा एकबद्ध भएर कार्य गर्ने आह्वान गरेका छन्। उहाँलाई पनि मञ्चमा आएर आसन गर्न गर्नुहुन निवेदन गर्दछौँ। त्यसरी नै जोइन्ट सेक्रेटरी पालदेन तामाङ मिरिकबाट आच्छा उहाँ आइपुग्नु भएको छैन, पालदेन तामाङ मिरिकबाट, र उक्त कमिटीमा चयन गरिएको ट्रेजरर आसिन धामा तामाङ मानिस उहाँलाई पनि मञ्चमा आएर आसन गर्न गर्दिन निवेदन गर्दछु। त्यसरी नै उक्त दिन चयन गरेको एसिस्टेन्ट ट्रेजरर श्री राजीव तामाङ उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिने विनम्र निवेदन गर्दछु। वासु व्यापुलवाद सम्पूर्ण यस च्यानल हेरेर बस्नुभएका सम्पूर्ण हाम्रो तामाङ सन्तानमा फेरि पनि व्यापुल व्यापुलवाद आज 29 अगस्त 2021 दिन हामी वेस्ट बेङ्गल तामाङ बुद्धिस्ट जोइन्ट एक्सन कमिटीको यो सभा सम्पन्न गरियो। यो सभा गर्नको विशेष औचित्य के थियो भनेदेखि हामी वेस्ट बेङ्गलभरि बसेका सम्पूर्ण तामाङलाई एकत्रित गर्नु एकता गर्नु थियो। कारण तामाङ सन्तानमा विगत 2014 जुन तामाङ डेभलपमेन्ट एन्ड कल्चर बोर्ड जुन गभर्मेन्ट अफ वेस्ट बेङ्गलबाट प्रदान गर्नुभयो, सो बोर्ड टिवाइएका प्रतिनिधि चेयरमेन सबै टिवाइएका तामाङ युथ एसोसिएसनका थिए भनेदेखि अखिल भारतीय तामाङ बौद्ध सङ्घ सबभन्दा लार्जेस्ट एवं ओल्डेस्ट एसोसिएसन यी छोराछोरीहरू हाम्रै भए तापनि उहाँहरूले अलग्गै एउटा युथ एसोसिएसन खोलेर उहाँहरूले यो भोट हासिल गर्नुभएको थियो। र त्यसमा दिन बित्दै जाँदा जति दिन महिना वर्ष बित्दै जाँदा दिनदिनै यो तामाङको फाटो आयो। यो फाटो आउनु जाँदाखेरि हामीले युथ एसोसिएसन अर्थात् बोर्डका सम्पूर्ण पद अधिकारीहरूसँग मिलाउने कोसिस गऱ्यौँ। तामाङको बदनाम नहोस्, तामाङ एकाधिक नभएर सम्पूर्ण तामाङ एक भएर बसेको राम्रो भनेर हामीले कुराकानी गर्नु खोज्दाखेरि पनि उहाँहरू नमिलेको देख्दा आजसम्ममा जुन प्रकारको यो तामाङको बदनाम कलङ्क तामाङमाथि कलङ्क लाग्यो, बोर्डको जति पनि कार्यकलापहरू थियो, जति पनि बोर्डबाट दिएको फन्डहरूको जुन घोटालाहरू भएको यो फेसबुक मार्फत वाट्सएप मार्फत अनि विभिन्न जग्गामा जाँदाखेरि पनि जुन प्रकारको हामीमाथि कम्प्लेन आयो त हामी के सम्झ्यौँ यो राम्रो भएन। हामी एकादेखि एउटा जातिमा नराम्रो एउटा फाटो भएर गयो र त्यसले गर्दा आज हामीले के गर्यौँ तामाङ युथ एसोसिएसन खरसाङमा तामाङ युथ एसोसिएसन खरसाङ दार्जिलिङ सुकेपोखरी मिरिक बिजनबारी लगायत कालिम्पोङ सबै जग्गाबाट प्रतिनिधि आज यहाँ भेला भएर योभन्दा अघि 19 अगस्त नै हामीले एउटा